ब्रह्माण्डको अन्त्य निबन्ध योगलाल गौतम मृत्यु अवश्य भावी हो मान्छेको मृत्यु हुन्छ जीवन र जीवन जनावर र जीवित प्राणीहरूको मृत्यु हुन्छ प्राकृतिक सूत्रबाट मृत्यु हुन्छ र कृत्रिम सूत्रबाट पनि जे होस् ज्योस् प्रत्येक यथार्थको मृत्यु हुन्छ कसैको चाँडै मृत्यु हुन्छ कसैको ढिलो ब्रह्माण्डको पनि त्यही अन्त्य नहोला भनेर सकिनँ नि सिद्धान्त त निर्मित निर्मित यथार्थ हो त्यसैले पनि यो मारेपछि मर्छ नै सिद्धान्त निर्माणकर्ता वा मान्छेहरू मरु सामान्य भन्छ बौद्धिक क्षेत्रका लागि तर सिद्धान्त जटिल असामान्य घटनामा छ बढ्नुपर्छ किनकि सिद्धान्त प्रतिबद्धता हो यो शिक्षा र जटिल जीवनको गुरेट हो बरु जीवन मरेर मरेघाटको मरे, मरे, मरे आरेखाटको चितामा जान सक्छ तर सिद्धान्त भनेर जिउँदै आखारको जिद्धामा पर्नु जस्तो घटिया प्रवृत्ति मानव जातिलाई कुनै हुँदैन मृत्यु सिद्धान्त र कम्यु मृत्यु सिद्धान्त र कम्युनिस्टहरूको त्रिवेणी तत्त्वलाई फ्युजन गराएर कम्युनिस्टहरूको ततागती सपनाहरूमा मृत्युको दाग लगाउने चाहना थिएन ममा पनि हुन त मलाई मलाई घृणित राजनीतिक खेलको आहारमा पौडी खेलेर मजा लिनु पनि छैन चाहना पनि तैपनि त्यो चाहे त्यो कम्युनिस्ट होस् वा प्रजातन्त्रवादी उसको घृणित उसको घृणित खेलको पर्दाश गर्न मन लाग्छ तथापि तथाकथित प्रजातन्त्रवादीहरूको सिद्धान्त र मृत्युको व्याख्या गरेर अरू कुनै दिन आफू निर्मित वा आफू रचित सफल हुनहरूको कारोबार देखाउन तर आज बसन्तवस् नै भूषाल रगातका यावत बुद्धिजीवहरू गरेका रूप। नै म कुनै म पनि कम्युनिस्टहरू मरेको बारे विवेचना गर्न चाहन्छु यद्यपि प्रजातन्त्रवादीहरू अमर कदापि छैनन् सर्वार वर्त वर्गको नेतृत्व गर्दै समाजवाद र समीवादसम्म पुग्ने सपना बाँधेको हुन्छ तथाकथित कम्युनिस्ट पार्टीले पनि त्यो सपना नेपाली किसान पार्टी पनि बाँधेको थियो म त किसानको नाम जोडेर कृषि प्रधान देशको एउटा वृहत पार्टी बन्ने सपना सपनाको अन्त्य भएर अहिले किसान पार्टी भक्तपुर जिल्लाको एउटा भा खेतको घरमा सीमित बनेको छ किसान वर्गको हितको कुरा त छोडिदिऊ समाजवाद र श्रम्यवादको सिद्धान्तलाई पनि तिलाञ्जली दिएर पार्टी कार्यालय सजाइरहेछ नारायणहरू साँच्चै आफूले सानो पार्टीका पार्टीका साना र ठुला नेताहरू भनेर नाक पोख्याउने किसान जनमोर्चा जस्ता पार्टीका नेताहरू टोली उद्घा उद्घाटन पत्रिकाहरूमा लेखन र कार्यालयको छतमा बस बसेर बदामचो बनाउने व्यस्त छन् र ठुला दलका नेताहरूलाई यो गरेन र त्यो गरेन भनेर भा दोषारोपण गर्नुभएको चित्र र नारायणहरूको अरू कुनै व्यस्तता नै छैन सबैभन्दा नाजुक अवस्था त साना कम्युनिस्टहरूको दिमागमा यो छ कि आफ्नो पार्टी सानो भएकोमा हिँडता बोज उनीहरूमा नै उनीहरूमा भाषण छाँडिरहेछन् हामी साना दलका ठुला नेता हामीलाई केही गर्न सक्दैनौँ सब बिक्रीको ठुले ठुलाले गर्दा नै हो हामी त सत्तामा बसेर खाने मात्र हो साना दलहरू वा साना दलका कम्युनिस्टहरू कर्तव्यबाट चिउत बजेर बोलेर अधिकार खोज्न ललायत बनेर छन् कर्तव्यका लागि ठुला दलपट्टि आउँला ठड तिर्साउने तर अधिकारका लागि लुसाचुनी गर्ने सिद्धान्त कम्युनिस्टमा हुन्छ र सुतेर खाने सिद्धान्त सायद एउटा जनावरले नलेला तर आज आज नेपालमा चाहे त्यो सानो दल होस् चाहे त्यो ठुलो दल होस् चाहे कम्युनिस्ट चाहे काङ्ग्रेसीहरू सबै सुतेर खालकर खाना पलिकिरहेछन् तुचारो पनि एकबाट अर्कोमा हुन्छ त्यो को दोषी हो भनेर जनताले छुट्याउनु नसकेको अवस्था छ चित्र बहादुर बहादुरजी संहिताको विरोध गर्नुहुन्छ तर देशको चित्र कोर्न सक्नुहुन्न के जनतालाई केन्द्र विकेन्द्रीकृत सुविधा दिने कम्युनिस्ट सिद्धान्त कम्युनिस्टहरूमा हुन्न काम पनि नगर्ने तर अरूले काम गरेको विरोध गरेर बिग्रिरहेछन् कोही कम्युनिस्टहरू भने कोही संशोधनमा आएर दक्षिणप्रति बढेर मरिरहेछन् सिद्धान्त जीवित र क्रियाशीलता र कार्यान्वयनमा भन्छ हाम्रा कम्युनिस्टहरूको सिद्धान्त पार्टी कार्यालयहरूको तराजमा निसासिएर मरिरहेछन् सिद्धान्त बनाउनुमा पार्टी मर हो पार्टीमरू नेता र व्यक्तिहरूको चरित्रमा दाग लाग्नु हो जनता र अपेक्षितको नजरमा घिर्नु हो नेताको शरीर ढल्लो त्यो बरु त्यहाँ नेताको महल फर्डिक हुनसक्छ कम्युनिस्टहरूको मृत्युको कारण पनि यही हो केही हदसम्म महलका लागि हाम्रा कम्युनिस्टहरू सरभरको घाटी र तयार भन्दछन् हाम्रो देशमा कुन पार्टी सिद्धान्त पनि चलेको छ र एमाले यसलाई त पेन्डुलमको नाम दिइन्छ सत्तामा रहँदा कम्युनिस्ट कम्युनिस्टहरू हानाथाप गरेर सत्ता बाहिर रहँदा सत्ताधारलाई ठाल्न आत उर भन्ने यसको पनि कम्युनिस्ट सिद्धान्त देखिसक्यो र भोगी पनि सक्यो पदका लागि राजाको पाओमा फेरि चलेर माधवलाई कसरी सर्वावर्गको नेता मानौँ कम्युनिस्टहरूको सिद्धान्त जनतामा चुनिएर जनताको सेवा गर्ने हो तर चुनिनका रा लागि राजाको पाओ मैले माधवले चलाएको पार्टी नमरेर यो कम्युनिस्ट इतिहासको कुन पार्टीको जिउँद रहन्छ सबै कम्युनिस्टहरू मरेको मौका सपेर आफूलाई बिउ बिउसाएको माओवादी पनि क्रमशः तिनीकै बाटो भन्दै एउटै चितामा जल्न कुदिरहेछ यथार्थ यो हो कि एमाले जनगोर्चा र किसान पार्टीको मृत्युको कारण नै माओवादी जन्मिएको हो नत्र यदि तिनीहरूले सर्वधा वर्गको समुचित व्यवस्थापन न्यायचित विकास र वितरण गरेको भए सायद माओवादी नामक कम्युनिस्टहरू पनि जन्मने थिएनन् हिमाली लगायतका यी अरू तथाकथित आवा आवाजका कम्युनिस्टहरूको कम्युनिस्ट कम्युनिस्टहरूको मृत्युका बारेमा आगामी लेखहरूमा रहन तर समयको पर्ता च्याति न ले यो लेखमा लेखमा माओवादीको मृत्यु रहेको प्रभावहरूको व्याख्या विशेष रूपमा गर्न चाहन्छु चिनको सांस्कृतिक क्रान्तिको सपना बेला त्यही सपनामा डुबुल्की मार्दै जनताको घाँटी निचोरी जङ्गल सिराएर बन्दुकु नाल उचाल्न बाध्य पारेका प्रचन्न बाबुरा र आज आफै मरिरहेछन् सोचे सोचेत्र भन्ने गर्थे पनि माओवादी माओको सिद्धान्तबाट विचलित हुनु मर्नु हो हु। जनताको अगाडि कसम खाएर जनतालाई रगतको भेलमा उनीहरू चिनको परिवर्तनको उदाहरण उदाहरण उधारने दिएर मिठो सपना बाँड्ने गर्थे बाबुराम र प्रचण्डहरू यद्यपि कम्युनिस्ट माओको सिद्धान्तबाट विचलित पनि संशोधनबाट दक्षिणपतिको मृत्यु सैयामा पुग्दा समेत बाबुराम र प्रचण्डहरू त्यही सपनाको खोख्लो आश्वासन दिएर व्यस्त पनि रहेछन् जङ्गलभित्रका यथार्थहरूलाई छोडेर कुरा गर्ने हो भने पनि शान्ति प्रक्रियाको मूलधारमा आइसकेपछि पनि प्रचण्डले स्विजरल्यान्डको सपना बाँड्न छोडेर त्यसपछि पनि उनी उनी त्यो सपनाबाट पनि स्खलित पनि त्यहाँ पनि एकपल्ट मरेकी हुन् सच्चा कम्युनिस्ट त्यो जस बोलते हैं धेरै गर्छ थोरै धेरै बोल्दैन धेरै गर्छ वा थोरै बोलेर धेरै गर्छ न्युयोर्क र स्विजरल्यान्डका प्रत्येक सहरहरूलाई आफ्नो पानी पर, पानी पानीपन्द्र बनाएका नेताहरूका अगाडि त प्रचण्डको स्विजरल्यान्डको सपना बाँडेर जनतालाई मूर्ख बनाउँदो रहेछ भने जङ्गलभित्रको सपना कस्तो थियो जुन माओवादी र कम्युनिस्ट आन कम्युनिस्ट अनावश्यक बढीबोध छ त्यसको कारण गर्दैन त्यो त्यति बेला मरिसकेको हुन्छ जनताको नजरमा मरिसकेको हुन्छ समाजवाद र श्रम्यवादको नारा उकलेर भौतिकताको स्वाद चाक्ने कम्युनिस्टहरू सरवारका वर्गका लागि श्रहबाहेक केही होइन अरू कम्युनिस्टहरू कतिपटकबारे त्यो म बताउन चाहन्न किनकि जाति जति सब्रेष्मा बाबुरामको महिला प्रचण्ड कम्युनिस्ट र वैद्य उपचारक प्रति थियो त्यो सायद अरूमा थिएर माधव जलनाथ र केपीलाई त कम्युनिस्टको रातो सलाम पनि सुनाउँदैन दक्षिणपन्थीको काखमा उर्केर राजदरबारको खुट्टा मूल्य नेता कहीँ कम्युनिस्ट हुनसक्छ कम्युनिस्टहरूलाई नै आतङ्ककारी का घोषणा गरेर टाउको मूल्य निर्धारण गरी राजदरबारसँग कुम्चुलेर रा कम्युनिस्टहरूको टाउको खोज्न जङ्गल चिनी कति कम्युनिस्ट हुनसक्छ त्यो सच्चा कम्युनिस्ट हो जो कम्युनिस्टसँग आत्मीयमा छ सिद्धान्त र विचारमा नमिएर तन दौलत र महलका आधारमा मान्छे छानेर बैठक बोलाउने कम्युनिस्टहरूले कसरी जीवित भन्ने जनताको जनताको मततिर सेतरबा छिरेका एमालेहरूले जनताको ढालमा गोली र बमको वर्षा गरेकी हुन् सरबारको कञ्चटमा गोली छिराएर बेलु छिर चेर, छिराएको चेर, बेला मजा लिएर महलमा रुमाउने एमालेलाई कतिपटक मरिसके भन्नु त्यसअगाडि नै पटक पटक एमालेहरू मरेको मरेकाले माओवादीहरू जन्मेको यथार्थ हो, मारी मारी हो उता उता माओवादीको खोल उडेर क्रान्ति गरेको माओवादीले पनि आफूलाई क्रान्तिको समयमा कहाँ जीवित राखेर गाउँ गाउँमा थोरै भए पनि कम्युनिस्टको आशा राखिने आशा राख्ने एमालेहरूलाई टुक्रा टुक्राबारे गिन्ने माओवादीहरूलाई माओवादीको दर्शनबाट प्राप्त शिक्षा त्यही थियो यसको अर्थ दुवै कम्युनिस्टहरूले बाँचेर जनताको स्वरोपरि हित गर्नका लागि युद्धलाई युद्धलाई दस वर्षसम्म चलाउनु हुने थिएन कम्युनिस्ट कम्युनिस्टहरू सत्र भनेर लडिरहे अब कुन कम्युनिस्ट ठिक भनेर पछाउने जबकि आज पनि कमिस्टरको लडाइँ जारी छ कमिस्टनरको लडाईँ नहुने हो भने वर्तमानमा यो देशले चाहेको समस्या समाधानको लागि कुनै अप्ठ्यारो स्थिति छैन कम्युनिस्टहरू परमाणु ऊर्जा हुन् जुटेर समस्या र विकृतिको निर्मूल पारा थियो तर फुटेर आफै मरिरहेछन् कम्युनिस्टहरू मिल्थ्यो भने दसौँ हजार नारहरूले युद्धका नाममा ज्यान गुमाउनु परे थिएन राज संस्थाको अन्त्य पहिले नै हुन्थ्यो रातरवातको स्याहार पा स्याहार गर्न पल्केका जनताको मर्म मर्म नबुझ्ने एमाले अब झन् कतिपटक मरिरहेछ मरिरहन्छ देशको स्थितिले जनाउनेछ जनाउनेछ आफूले माओ स्थानीयले लेलिनको घेरामा अभ्याउन आतुर प्रचण्डले पार्टीका पार्टीमा प्रचण्ड पदको विचारपण गरेर विश्व कम्युनिस्ट राजनीतिका राजनीतिमा परिस्थिति बनाउन खोजे पनि नखोजेका होइनन् तर सही निर्णयको अभाव सरभारा वर्गको मर्म बुझ्ने क्षमताको कमी र सिद्धान्त विनताका कारणले गर्दा प्रचण्ड सेलाउँदै गए कहिले बाबरम त कहिले कहिले वैद्यको विचारमा टेकेर आफूलाई सदैव पार्टीमा स्थापित गराउन प्रेस प्रचण्डले तेइस जनता पार्टी र विश्व राजनीतिक परिवेशलाई चट्टो भरे फरत जनता र अन्य पक्षहरूको नजरमा गिर्दै गए गएर पार्टीमा प्रचण्ड पदको पनि अन्त्य भयो त्यो प्रचण्ड पदको मात्र अन्त्य होइन नेपाली माओवादीहरूको माओवादको अन्त्य हो प्रचन्न पदलाई स्वीकान नसक्ने वा पुरा गर्न नसक्ने माओवादीले माओवादीको सिद्धान्त पुरा गर्न सक्छ आफ्नै पदको कार्यभारबाट नेपाली जनतालाई चिन र प्रगति दिन सक्छन् भनेर कसरी विश्वास गरे माओवाद त्यति सस्तो छैन जसलाई जसलाई जसरी त्यसलाई नेपाली माओवादीहरू लिएका छन् सामाजिक सामाजिक रिस र पारिवारिक रिसका कारण पार्टीमा लागेका नेपाली माओवादीहरूका कार्यकर्ताहरूले चिनको समाजवाद निर्माण गर्न कदापि गर्न सक्दैनन् त्यसको लागि भिजन छैन नैतिकता छैन संवेदना छैन शान्ति प्रक्रियाको आधार दशक भने नेपाली माओवादीहरू भ्रष्टाचारमा यति लिप्त बनिसके कि अब उनीहरू पनि एमाले र काङ्ग्रेससँग मिलेर भागभन्दा गर्न व्यस्त छन् माओवादीभित्रका प्रचण्ड त पटक पटक मरेकी थिए बाब त तय जनताका नजरमा जिउँदै थिए त्यसमा पनि निराशाको निराशाको त्वालो घनघौरु रूपमा रू फैलिरहेको छ पार्टीको आशा हुँदो हुँदो रहेछ जनतालाई पहिले माओवादी पार्टीको आशामा बाँचेका जनताहरू क्रमशः सो पार्टीप्रति पनि निराश बन्ने जनताले जसका कारण यावत भए पनि प्रचण्ड र प्रचण्डको सत्तारोहणका बेला भएका चर्टीकलाहरू प्रमुख थिए बाबुरामप्रतिको आशा चाहिँ मरेको थिएन जनताहरूमध्ये प्रचण्डले गरेन गर्न सकेन अब बाबुरामले गर्छ सोही जनता र अन्य पक्षहरूकै उत्साहको आधारमा बाबुराममा पनि प्रधानमन्त्री बन्ने हौसला जाग्यो र सहज पनि बन्यो प्रधानमन्त्री बने पनि तर विगतका सम्पूर्ण विकृतिहरूलाई जस्ताको त्यस्तै थाती राखेर सरकारमा टिकिरहने व्यस्त व्यस्तमा पनि वर्गको नजरमा सरपल्ट नराम्रो नराम्रोसँग मरे कम्युनिस्ट पार्टी मरे पनि त्यसभित्रको एउटा आशाको केन्द्र बाटो हो भने पनि जनताको चाहिँ तपाईँले ठा बाटो हुन्थ्यो तर नेपालमा अब कुनै त्यस्ता कम्युनिस्ट गैर कम्युनिस्ट पार्टी र नेताहरू रहेनन् जो बाँचिरहेको होस् जनताको नजरमा सिद्धान्तमा व्यवहारमा वैद्य प्रचण्डले क्रान्तिको धार लिँदा एक्लै शान्तिको धार पक्रिएका बाबुराम साँच्चै आशाका केन्द्र थिए आज न त हुने न त उनी शान्ति प्रक्रियामा संवेदनशील बनेका छन् न त जनताका प्रतीक समस्यासँग फगत फगत सत्ता फगत सत्ता चलाउने काममा व्यस्त बनेका बाबुरामले सिद्धान्तबाट विचलित बने कम्युनिस्ट पार्टीले सर्भारावर्गको हित विरुद्ध कुनै पनि सम्झौता जान सक्दैन फेरि भन्दछु कम्युनिस्ट मार्टीले सरभहरा वर्गको हित विरुद्ध कुनै पनि सम्झौता गर्न सक्दैन तर श्रद्धाका लागि कम्युनिस्टहरू दक्षिणपन्थीको गोडा ढोकेर सरभहरा वर्गको टाउको कुचना तयार हुन्छन् त्यसैले त नेपाली कम्युनिस्टहरू दिन प्रतिदिन मरिरहेछन् भगत क्रान्तिको रबार लगाउने वैद्धको एक पटक नराम्ररी मृत्यु भइसकेको छ अहिले फेरि क्रान्तिका लागि जङ्गल क्षेत्रमा आतुर गर्ने क्रान्तिकारी किन लुलुक्क परेर उत्ती बेला सिंह सिंहदरबार छिर कम्युनिस्टहरू कार्यन्वयमा होइन नारामा सीमित बनेर मरिरहेछन् यदि वैद्य सिद्धान्त र कम्युनिस्टका आधारमा बाँच्न चाहन्छु भने नारा होइन व्यवहार अगाडि बढ्न चाहिँ आवश्यक छ कि माओवादी अब कम्युनिस्ट होइन भनेर एकीकरण गरी नाम परिवर्तन गरेकालाई पार्टी परित्याग गरेका मातृका यादवलाई स्वच्छ कम्युनिस्ट भने त त्यसो हो भने भने नाममा हुँदैन कम्युनिस्ट र कम्युनिस्ट भन्ने सिद्धान्त त्यो व्यवहारमा कन्छ कार्यमा छ भलै माओवादीको नामबाट अर्कै पार्टी खोलेका मातृकालाई आगामी चुनावमा जनतामा पर्ने जनतामा पर्ने भ्रमबाट फाइदा होला तर पार्टीभित्र लडेर जनताको पक्षमा बोल्न नसक्ने भगवाड मातृका पनि सच्चा कम्युनिस्ट बन्न सक्दैनन् कम्युनिस्टले भाग्न जान्दैन लड्न जान्दछ समस्यासँग लड्न सक्छ कम्युनिस्टले